वेलकम एभ्रिवान, सबैलाई स्वागत छ यो भिडियोमा। यो चाहिँ प्रो फोरेक्स कोर्स हो। योभन्दा अगाडि मैले बेसिक कोर्स भनेर बनाएको थिएँ, अनि यो चाहिँ त्योभन्दा अलिकति एक स्टेप अलिकति हामी अगाडि आएका हौँ र यसलाई चाहिँ मैले प्रो फोरेक्स कोर्स भन्छु। यहाँ चाहिँ हामी अब मार्केटको बारेमा बेसिक कुराहरू बुझ्छौँ। यदि तपाईँले बेसिक हेर्नु भएको छैन भने सुरुमा बेसिक कोर्सको सबै भिडियो हेर्नु होला, किनकि त्यो भनेको चाहिँ तपाईँको नर्सरी क्लास जस्तो हो। नर्सरीदेखि तपाईँ 4 क्लाससम्मको भयो त्यो चाहिँ। अब तपाईँहरू यहाँ 5 देखि 7 सम्म जे पढिन्छ, मतलब भनौँ अलिकति एक स्टेप माथि हामी बढ्छौँ। यस सिरिजलाई चाहिँ म नेपाल माइन्डसेट प्रो फोरेक्स कोर्स भन्छु। त्यसरी नै मैले यसलाई टाइटलमा पनि राख्छु। त्यही भएर यसको सबसे पहिलो पार्ट छ, यसमा चाहिँ हामी टाइप्स अफ मार्केट एनालाइसिसको बारेमा बुझ्छौँ। र हामीले हेर्ने हो भने 3 टाइप्स अफ फोरेक्स मार्केट एनालाइसिस हुन्छ हैन। फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिस र सेन्टिमेन्ट एनालाइसिस भन्ने हुन्छ। यो चाहिँ 3टा पिलर हो मार्केट एनालाइसिसको। 3टै सिक्नुपर्छ, 3टै आउनुपर्छ भन्ने हुँदैन, कुनै एउटा गर्दा पनि हुन्छ। अहिलेको यो चाहिँ भनेको अब ट्रेडिसनल वेहरू भयो, टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिस र सेन्टिमेन्ट एनालाइसिस भनेको चाहिँ। अहिले अनेक थरी अरू पनि आएको छ हैन। हामी स्मार्ट मनी पनि भन्छौँ हैन, एसएमसी त्यो पनि हो। र त्यो एसएमसी पनि हामीले चाहिँ अब केमा हाल्ने त, टेक्निकलमा हाल्ने कि फन्डामेन्टलमा हाल्ने कि सेन्टिमेन्टमा हाल्ने, त्यो अलिकति गाह्रो कुरो छ। त्यसैले त्यसलाई हामी टेक्निकल एनालाइसिसमै हाल्छौँ, किनकि टेक्निकल हो, एल्गोरिथम हैन, मार्केटबाट एल्गोरिथममा मुभ हुन्छ भन्ने जुन स्मार्ट मनी कन्सेप्टको जुन थ्योरी छ, त्यो हेर्दाखेरि त्यो टेक्निकल एक्सपर्टै हो। त्यही भएर हामी त्यो कुरा पनि टेक्निकल एनालाइसिसमै हाल्छौँ। र टेक्निकल एनालाइसिस भनेको चाहिँ हामीले सबै जे पनि डिसिजन लिन्छौँ बाइङ एन्ड सेलिङको, सबै हामी चार्टमा हेरेर लिन्छौँ डिसिजन। चार्टको मुभमेन्ट हेरेर, प्याटर्नहरू हेरेर, प्रिभियस पास्टमा के भएको थियो त्यो डाटाहरू फेरि रिपिट हुनसक्छ भनेर हामी टेक्निकल एनालाइसिस। फन्डामेन्टल एनालाइसिस भनेको हामी चार्टदेखि बाहिर इकोनोमीमा के हुँदैछ, त्यो बेलाको सिचुएसन के छ, न्युजहरू के छ, वर्ल्डमा कस्तो कस्तो न्युजहरू आउँदैछ, कतै वार भएको छ कि छैन, पेन्डेमिक हैन, जस्तो कोरोनाको बेलामा, वारको बेलामा, त्यस्तो बेला चाहिँ हामीले त्यसलाई चाहिँ फन्डामेन्टल भनिन्छ। फन्डामेन्टल हेरेर यदि हामी हाम्रो डिसिजन लिन्छौँ बाइङ एन्ड सेलिङको भने त्यो चाहिँ फन्डामेन्टल एनालाइसिस भयो। अब सेन्टिमेन्ट एनालाइसिस भनेको चाहिँ हामी बायर र सेलरको सेन्टिमेन्ट हेर्छौँ हैन। मार्केटमा बायर बढी छन् कि सेलर बढी छन् भनेर त्यसरी हामीले एनालाइसिस गरेर यदि कुनै ट्रेड लिन्छौँ भने त्यो सेन्टिमेन्टल एनालाइसिस हो। हामीले ट्रेड गर्दाखेरि कुनै एउटा सिकेर गर्दा पनि हुन्छ वा 3टालाई मिसाएर गर्दा पनि हुन्छ, त्यो अब आफूमा भर पर्ने कुरो हो हैन, आफूले के सिकिन्छ भनेर। तर एज अ आइसिटी ट्रेडर म चाहिँ अब यिनीहरू फन्डामेन्टल र सेन्टिमेन्ट हेर्ने गर्दिनँ, टेक्निकलै मात्र हो है। त्यसैले वाट इज टेक्निकल एनालाइसिस? सबसे सुरुमा चाहिँ टेक्निकल एनालाइसिस भनेको के बुझौँ। टेक्निकल एनालाइसिस इज द फ्रेमवर्क इन विच ट्रेडर स्टडी प्राइस मुभमेन्ट। हामीहरू प्राइसको स्टडी गर्छौँ। जुन चार्ट छ त्यो चार्ट त्यसै त्यहाँ बनेको होइन, त्यो भनेको प्राइस मुभमेन्ट हो। कुन बेला ओपन भयो, कुन बेला क्लोज भयो, मार्केट कति माथिसम्म पुग्यो र कति मुनिसम्म पुग्यो भनेर एउटा क्यान्डलले हामीलाई देखाउँछ। र यहाँ चाहिँ हामी हिस्टोरिकल प्राइस मुभमेन्टहरू हेरेर त्यही हिसाबले हेर्ने हो भने अहिले पोटेन्सियल प्राइस मुभमेन्ट कता हुन्छ अहिले फिलहाल भनेर चाहिँ हामी त्यसरी चाहिँ टेक्निकल एनालाइसिस गर्छौँ। र यसरी हामी ट्रेड लिन्छौँ भने हामी चाहिँ एउटा टेक्निकल ट्रेडर भयौँ। टेक्निकल ट्रेडर्सहरू चाहिँ चार्टभन्दा बाहिर हेर्दैनन्, जे हुन्छ चार्टभित्रै हुन्छ हैन। चार्टकै बेसिसमा उनीहरूले आफ्नो बाइङ एन्ड सेलिङको डिसिजन लिन्छन्। र टेक्निकल एनालाइसिस भनेको चाहिँ अब प्रिडिक्सन चाहिँ होइन, त्यो भनेको प्रोबेबिलिटी हो हैन। टेक्निकल एनालाइसिस इज नट सो मच एबाउट प्रिडिक्सन बट इट इज एबाउट पोसिबिलिटी हैन। किनकि हामी हिस्टोरिकल प्राइस हेरेर फेरि त्यही पोटेन्सियल प्राइस मुभमेन्ट हुनसक्छ भनेर हामीले त्यो प्रोबेबिलिटी, त्यो पोसिबिलिटी हामी ट्रेड गर्दैछौँ, हामीले प्रिडिक्ट गरेको चाहिँ होइन। र टेक्निकल एनालाइसिस गर्ने टेक्निकल ट्रेडरहरूको लागि उनीहरूको मेन वेपन भनेको त्यही टेक्निकल चार्ट हो। हामीले जे गर्छौँ त्यही चार्टभित्रै गर्छौँ। र टेक्निकल एनालाइसिसको वा टेक्निकल एनालाइसिसमा के छ भने म्याक्सिमम भनेको टेक्निकल एनालाइसिस गर्ने ट्रेडरहरू हुन्छन् हैन, डे ट्रेडरहरू, स्क्याल्परहरू। त्यही भएर सबैले यो टेक्निकल एनालाइसिस फलो गरेपछि जुन अहिले जुन प्राइस प्याटर्नहरू रिपिट भइरहेछ पछि पनि यदि सबै टेक्निकल एनालाइसिसको सेन्टिमेन्ट त्यही छ भने त्यही हिसाबले मार्केट मुभ हुन्छ। त्यसैले प्राइस प्याटर्न कहिलेकाहीँ मिल्न सक्छ अनि हामी त्यसरी प्याटर्न हेरेर चाहिँ अब मार्केट यहाँ जान्छ त्यहाँ जान्छ भनेर हामी त्यो प्रोबेबिलिटी हेरेर हामीले यहाँनिर ट्रेड लिन्छौँ टेक्निकल एनालाइसिसमा चाहिँ। टेक्निकल एनालाइसिसमा कतिपयले इन्डिकेटर पनि युज गर्छन् हैन, जस्तो बेसिक इन्डिकेटरहरू आरएसआई, म्याकडी यिनीहरू सबै टेक्निकल एनालाइसिसमा पर्छ। र अब प्राइस एक्सन, आइसिटी, एसएमसी हेर्ने भने यो पनि टेक्निकल एनालाइसिसमा राखेँ मैले है, किनकि त्यो पनि टेक्निकल एनालाइसिस हामीले चार्टमै हेरेर गर्छौँ हैन, बाहिर कुनै पनि डाटा नहेरिकन ट्रेड गर्छौँ भनेपछि त्यो टेक्निकल एनालाइसिस हो। यदि हामीले कम्प्लिटली सबै डिसिजन चार्टमै हेरेर लिन्छौँ भने त्यो टेक्निकल एनालाइसिसभित्र पर्छ। अब नेक्स्ट छ फन्डामेन्टल एनालाइसिस। वाट इज फन्डामेन्टल एनालाइसिस? फन्डामेन्टल एनालाइसिस इज अ वे अफ लुकिङ एट द मार्केट बाई एनालाइजिङ इकोनोमिक, सोसियल एन्ड पोलिटिकल फोर्स द्याट मे एफेक्ट करेन्सी प्राइजेस। यो सिम्पल छ। हामीहरू इकोनोमिक, सोसियल र पोलिटिकल न्युज हेर्छौँ, त्यसको इम्प्याक्ट के पर्न सक्छ करेन्सी प्राइजेसमा, जुनमा हामी ट्रेड गर्छौँ। जस्तो युरो युएसटीमा भने युरो र युएसटीमा कुनै पनि एउटा इकोनोमिक वा पोलिटिकल केही इस्यु आयो भने त्यो चिजले करेन्सीलाई
कसरी एफेक्ट गर्छ, भविष्यमा यसले युएसडी वा युरोलाई नेगेटिभ एफेक्ट गर्छ कि पोजिटिभ इफेक्ट गर्छ भनेर हामी त्यो हेरेर अनि हामीले हाम्रो डिसिजन लिन्छौँ र हामी हाम्रो एनालाइसिस गर्छौँ। कुनै पनि कन्ट्रीको यदि इकोनोमिक राम्रो छ, राम्रो राम्रो न्युज आउँछ भने हामी के प्रिडिक्ट गर्छौँ भने वा भनौँ हाम्रो के एनालाइसिस हुन्छ भने त्यो करेन्सी बढ्छ भनेर हामी बुझ्छौँ। होइन, जस्तै युरो युएसडी छ भने यदि युएसडीको बारेमा चाहिँ राम्रो न्युज आउँदैछ भने हामी के बुझ्छौँ भने युएसडी बढ्दैछ र जुन त्यो पेयर छ युरो युएसडी त्यो घट्छ भनेर, त्यस्तो हाम्रो एनालाइसिस हुन्छ र हामीले त्यही हिसाबले हाम्रो सेटअप हेर्छौँ र हामी ट्रेड गर्छौँ। अब यसमा चाहिँ हामी चार्टै हेर्दैनौँ भन्ने हुँदैन, चार्ट हेर्नै पर्छ हामीले, तर हाम्रो मेन जुन बाइङ डिसिजन हुन्छ त्यो चाहिँ हाम्रो फन्डामेन्टल एनालाइसिस अनुसारले हुन्छ। जस्तै इक्जाम्पलको लागि युएसको इकोनोमी इम्प्रुभ हुँदैछ भने के हुन्छ भने डलर स्ट्रङ देखिन्छ। त्यसैले अब इकोनोमी बेटर हुँदै गएपछि मान्छेहरूको स्पेन्डिङ पावर बढ्छ। होइन, स्पेन्डिङ पावर बढेपछि के हुन्छ भने इन्फ्लेसन बढ्ने चान्सेस हुन्छ। त्यही भएर अब युएस इकोनोमीले के गर्नु पर्यो भने इन्ट्रेस्ट बढाउनु पर्यो। इन्ट्रेस्ट रेट बढाएपछि के हुन्छ भने उनीहरूले स्पेन्ड गर्न छोड्छन् र आफ्नो पैसा इन्भेस्ट गर्छन्, किनकि इन्ट्रेस्ट रेट बढी छ भनेपछि उनीहरूले त्यो पैसा खर्च गर्न छोडेर बरु इन्भेस्ट गर्छन्, कतै ब्याङ्कमा हाल्छन्, एफडीमा हाल्छन्, त्यो गर्छन्। होइन, त्यसो गर्दाखेरि स्पेन्डिङ कम हुन्छ र इन्फ्लेसन घट्छ भन्ने उनीहरूको त्यो एनालाइसिस हुन्छ। मतलब उनीहरूले त्यसो गर्नै पर्छ है। त्यसो गरेपछि के हुन्छ भने इन्ट्रेस्ट रेट बढाएपछि अब अरू कन्ट्रीका ट्रेडर्सहरू वा अरू कन्ट्रीको इन्भेस्टरहरूले पनि अब युएस डलरमा इन्भेस्ट गर्छन्, किनकि इकोनोमी बेटर हुँदैछ, इन्ट्रेस्ट रेट बढ्दैछ भने सबैले युएस डलरमै इन्भेस्ट गर्न चाहन्छन्। होइन, इन्ट्रेस्ट रेट बढाएको छ नि त। यसो गर्दा के हुन्छ भने युएस डलरको डिमान्ड बढ्छ। डिमान्ड बढेपछि अब जति पनि पेयरहरू छन्, जस्तै युरो युएसडी छ, एनजेटी युएसडी छ, त्यसलाई असर गर्छ यो चिजले। ठ्याक्कै यसको उल्टो यदि युएस डलर चाहिँ विक छ भने ठ्याक्कै यसको उल्टो हुन्छ, उनीहरूले इन्ट्रेस्ट रेट घटाउँछन्। त्यसैले स्पेन्डिङ पावर बढ्नु घट्नु पनि त्यो फन्डामेन्टल एनालाइसिस हो। त्यही भएर हामीले एनएफपी एफएमसीको बेला हेर्छौँ, त्यो बेला भनेको एकदमै मार्केट हाइएस्ट मुभ हुन्छ नि। यदि इन्ट्रेस्ट रेट बढ्दैछ घट्दैछ भनेर कुनै न्युज आउँदैछ भने त्यसले यो फरेक्स मार्केटले एकदमै डाइरेक्टली इफेक्ट गर्छ। अब लास्ट टाइम आउँछ सेन्टिमेन्टल एनालाइसिस। सेन्टिमेन्टल एनालाइसिस भनेको चाहिँ अहिले ट्रेडरहरूले के गर्दैछन्, उनीहरूले कसरी ट्रेड गर्दैछन्, होइन, एउटा पार्टिकुलर करेन्सी पेयरलाई, त्यो सेन्टिमेन्टल एनालाइसिस भनेको फरेक्स मार्केटमा चाहिँ। तर स्टक मार्केटमा हेर्ने भने चाहिँ कुनै एउटा सेयर बढ्दैछ घट्दैछ भने त्यहाँनिर बायर बढी छन् कि सेलर बढी छन् भनेर हामीले ब्रोकर एनालाइसिस गर्छौँ नि, हो त्यस्तै त्यो सेन्टिमेन्टल एनालाइसिस हो। सेन्टिमेन्टल एनालाइसिसले चाहिँ कुनै पनि टाइममा कुनै पनि एउटा स्पेसिफिक टाइम पिरियडमा त्यहाँनिर बायर बढी छन् कि सेलर बढी छन्, ओभरअल सेन्टिमेन्ट के छ भनेर हामीले एनालाइसिस गर्छौँ भने त्यसलाई सेन्टिमेन्ट एनालाइसिस भन्छौँ। यो सेन्टिमेन्टल एनालाइसिस इम्पोर्टेन्ट छ किनकि ट्रेडरहरूको आफ्नो आफ्नो ओपिनियन हुन्छ, होइन, आफ्नो आफ्नो एनालाइसिस हुन्छ। त्यही भएर म्याक्सिममले के गर्दैछन् भनेर हामीले थाहा पायौँ भने त्यस हिसाबले पनि हामीले हाम्रो एनालाइसिस गर्न सक्छौँ। तर एउटा प्रब्लम के छ भने यो सेन्टिमेन्टल एनालाइसिसको, किनकि म्याक्सिमम सबै भनेको रिटेल ट्रेडर हुन्छन् र जतिसुकै पनि रिटेल ट्रेडरहरूले बाइङ वा सेलिङ गरे पनि उनीहरूले मार्केटलाई मुभ गर्न सक्दैनन्। होइन, उनीहरूले भनेको फेभरमा मुभ हुँदैन। यो भनेको ठुलो मार्केट वा स्मार्ट मनीले युज गर्ने हो, ठुल्ठुला प्लेयरहरू, ठुल्ठुला लिक्विडिटी प्रोभाइडरहरूको हिसाबले मार्केट चल्ने हो। त्यही भएर यो सेन्टिमेन्टल एनालाइसिस त्यति युजफुल म देख्दिनँ। हामीले सेन्टिमेन्टल एनालाइसिस गरेर एगेन्स्टमा चाहिँ ट्रेड गऱ्यौँ भने, जस्तै बाइङ एउटा पेयर छ युरो युएसडी छ, बायर र सेलर हेर्दाखेरि यदि सेलर बढी छ भने अब हामीले एगेन्स्टमा चाहिँ लियौँ भने चाहिँ त्यस्तो चाहिँ हामीलाई फाइदा हुन्छ। किनकि म्याक्सिमम रिटेल ट्रेडरहरू के छ भने यो फिल्डमा लस गर्छन् भनेपछि उनीहरूले जे गर्छन् त्यही फलो गर्यो भने फिक्सै के हुन्छ, हाम्रो लस हुन्छ। त्यही भएर हामीले सेन्टिमेन्ट एनालाइसिस गर्दाखेरि यदि बायर बढी देखाउँदैछ र हाम्रो एनालाइसिस चाहिँ सेल गर्ने छ भने त्यस्तो बेला चाहिँ हामीले कमाउन सक्छौँ। यदि हामीले जुन यो भिडलाई फलो गर्यौँ भने चाहिँ हामीले लस गर्छौँ, किनकि ओभरअलमा 70 to 80% रिटेल ट्रेडरहरूले यो फिल्डमा पैसा लुज गर्छन् र उनीहरूले जे गर्दैछन् त्यही गर्यो भने फिक्सै हामीले पनि लुज गर्छौँ। अब विच टाइप अफ एनालाइसिस फर फरेक्स ट्रेडिङ इज बेस्ट? अब यहाँनिर के छ भने फन्डामेन्टल फ्याक्टर सेप सेन्टिमेन्ट वेल टेक्निकल एनालाइसिस हेल्प अस भिजुअलाइज द्याट सेन्टिमेन्ट एन्ड एप्लाई अ फ्रेमवर्क टु क्रिएट आवर ट्रेड प्लान भन्छ। के भन्छ नि फन्डामेन्टल फ्याक्टरले चाहिँ सेन्टिमेन्टलाई सेप गर्छ अरे। भनेपछि जस्तै इन्ट्रेस्ट रेटको न्युज आयो, कतै वार भयो, फेरि पेन्डेमिक सुरु भयो, कुनै डिजिज आउटब्रेक भयो भने के हुन्छ भने त्यो न्युज पढेर अब यहाँ ट्रेडरहरूको सेन्टिमेन्ट चेन्जेस हुन्छ। अब सेन्टिमेन्ट चेन्ज भयो भनेर हामीले कहाँबाट देख्छौँ भने टेक्निकल एनालाइसिस गरेर देख्छौँ, त्यो चार्टमा देख्छौँ, हामीले प्याटर्न देख्छौँ। त्यसैले ओभरअलमा हेर्ने हो लास्टमा आएर कुरो के हुन्छ, टेक्निकल एनालाइसिस पनि हुन्छ, यानि कि चार्टमै देखिन्छ सबै कुरो। सबै कुरो भनेको ह्यान्ड इन ह्यान्ड काम हुन्छ। कुनै एउटा चिज युज गरेर ट्रेड गर्ने भन्ने हुँदैन, सबै चाहिन्छ।
तर यहाँ के देखिन्छ भने फन्डामेन्टलले सेन्टिमेन्टलाई सेभ गर्छ र सेन्टिमेन्ट कसरी देख्न सकिन्छ भने टेक्निकल एनालिसिस गरेर देखिन्छ र टेक्निकल एनालिसिस भनेको कसरी हेरिन्छ भने चार्टमा हेरिन्छ। त्यही भएर ओभरअलमा हामीले चार्टै मात्र हेर्यौँ भने पनि यस मार्केटबाट कमाउन सक्छौँ। त्यसैले टेक्निकल एनालिसिस चाहिँ वान अफ द मेन टुल हो। तपाईँले फन्डामेन्टल एनालिसिस नै मात्र गरेर बाई गर्नुहुन्छ, सेल गर्नुहुन्छ, ट्रेड गर्नुहुन्छ भने हुँदैन, किनकि तपाईँलाई टेक्निकल एनालिसिस पनि थाहा हुनुपर्छ, किनकि चार्ट हेर्नै पर्ने हुन्छ कुन पोइन्टमा किन्ने भनेर। त्यसरी नै सेन्टिमेन्ट पनि हो, बायर र सेलर बढी छन् भनेर थाहा पाएर डाइरेक्टली तपाईँले त्यो बेसिसमा ट्रेड गरेर हुँदैन, टेक्निकल एनालिसिस हेर्नै पर्ने हुन्छ। चार्ट कहाँनिर छ, ओभर सोल्ड, ओभर बाई है, यस्तो चिजहरू हुन्छ, सपोर्टमा छ कि रेजिस्टेन्समा छ कि। जस्तै हाम्रो हिसाबले हेर्ने हो भने कुनै लिक्विडिटी टेक गरेको छ कि छैन त्यस्तो हामीले हेर्नु पर्ने हुन्छ। त्यसैले लास्टमा हामीले हेर्ने भनेको टेक्निकल एनालिसिस नै हो। त्यही भएर टेक्निकल एनालिसिस नै एउटा वान अफ द मोस्ट इम्पोर्टेन्ट चिज हो। त्यही भएर हामीले यस भिडियोमा टाइप्सहरू कुरो गऱ्यौँ, फन्डामेन्टल, सेन्टिमेन्टल, त्यसको बारेमा पनि हामी पछि गएर कुरा गर्नेछौँ। तर हामीले प्रायः जसो यो जुन यो प्रो फोरेक्स कोर्स भनेर मैले स्टार्ट गरेको छु, यसमा चाहिँ हामी टेक्निकल एनालिसिसमा मात्र कुरा गर्छौँ। फन्डामेन्टल चाहिन्छ भने मैले अलरेडी एउटा भिडियो हालिसकेको छु फन्डामेन्टल एनालिसिसको, त्यहाँनिर जुन एकजना मेन्टर हुनुहुन्छ उहाँले मजाले बुझाइदिनु भएको छ फन्डामेन्टल एनालिसिसको बारेमा, त्यसरी त्यो हेर्न सक्नुहुन्छ। र सेन्टिमेन्टल एनालिसिस भनेको चाहिँ अब त्यो भनेको मैले अघि पनि भनिहालेँ, हामीले सेन्टिमेन्टल एनालिसिस गरेर बायर बढी छन् र हामीले बाई गऱ्यौँ भने हामीले अभियसली फेलै गर्छौँ, किनकि रिटेल ट्रेडरले प्राइसलाई मुभ गर्न सक्दैन, हामीले त्यसको एगेन्स्टमा ट्रेड गर्नुपर्ने हुन्छ। त्यही भएर यो सेन्टिमेन्टल एनालिसिस भनेको ओभरअलमा हेर्ने पनि युजलेसै छ। त्यसैले अब यसको एगेन्स्टमा ट्रेड लिने भनेपछि के हो त भने त्यो स्मार्ट मनी कन्सेप्ट हो। स्मार्ट मनी कन्सेप्टले हामीलाई त्यही नै सिकाउँछ। ओभरअलमा मान्छेहरू कहाँ ट्र्याप हुन सक्छन्, कहाँनिर स्टप लस छ, कहाँनिर लिक्विडिटी छ, हामीले त्यो हिसाबले ट्रेड गर्छौँ भनेपछि हामीले वास्तवमा हेर्ने हो भने टेक्निकल एनालाइसिस र टेक्निकल एनालाइसिसभित्र पनि स्मार्ट मनी कन्सेप्ट जुन छ त्यो हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले यो प्रो सिरिजमा चाहिँ हामी त्यो कुरोहरू डिस्कस गर्नेछौँ होइन। अब यसपछि चाहिँ हामी आइसिटीका बेसिक कुराहरू सिक्छौँ होइन, मार्केट स्ट्रक्चर, अर्डर फ्लो, ग्याप, यस्ता चिजहरू। त्यही भएर चाहिँ पार्ट 1 हो। पार्ट 2मा म फेरि आउनेछु, त्यसपछि चाहिँ हामी आइसिटीका बेसिक कुराहरू सिक्नेछौँ।